संवादका लागि हामी रहेका छौं। वरिष्ठ अधिवक्ता एकराज भण्डारी हामीसँग हुनुहुन्छ। अहिले प्रतिबन्धित अवस्थामा रहेको नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपा र सरकारका बीचमा वार्ता भइरहेको छ। साच्चै त्यो वार्ता तार्किक निष्कर्षमा पुग्ला नपुग्ला अथवा कतिले यसलाई चाहिँ नौटङ्की हो पनि भनिरहेका छन् र सरकारले एउटा सार्थक प्रयास गरेको हो कि कसरी वार्ताको वातावरण बन्यो यी यावत विषयमा उहाँसँग कुराकानी गर्छौं। यस अर्थ पनि आजको कुराकानी महत्त्वपूर्ण छ कि एकराज भण्डारी हिजो प्रचण्डले नेतृत्व गरेको माओवादीदेखि अहिले विप्लवले नेतृत्व गरेको नेकपासम्म आउँदा पनि ती नेकपाका साथीहरू जो लडिरहनु भएको छ उहाँहरूलाई लगाएको मुद्दामा सबैभन्दा धेरै वकालत गर्ने उहाँलाई रिहा गर्ने त्यो काममा निरन्तर लागिरहनु भएको छ अविच्छिन्न रूपमा। एकराज सर, सबैभन्दा पहिला यहाँलाई हार्दिक स्वागत गर्छु। धन्यवाद। कस्तो महसुस गरिरहनु भएको छ तपाईँले आज, किनभने अदालतबाट तपाईँ छुटाउन लाग्ने, अदालतमै गएर प्रहरीले पक्राउ गर्ने, तिनै साथीहरू आज चाहिँ बालुवाटारभित्र बसेर सँगै चिया खाँदै वार्ता सुरु गरिरहनु भएको छ। कस्तो महसुस गर्दो रहेछ मनले? एउटा लामो कालदेखि मैले यस्ता राजनीतिक मुद्दाहरू हेरिराखेका हुनाले खालि छुट्टै किसिमको त्यस्तो महसुस त छैन। तर एउटा मैले संश्लेषण गरेको कुरा के चाहिँ हो भने राज्य सत्ता भनेको बडा गजबको हुँदो रहेछ। त्यसको चरित्र नि अब राज्य सत्ता एक खालले भन्यो भने सत्ताको प्रश्नमा क्रूर हुँदो रहेछ, त्यो देखिन्छ। मैले हिजोका दिनमा अब अहिले हेर्नुहोस् न, एउटा विडम्बना, एकछिन अचम्म लाग्ने कुरो, बादलजी जो हिजो जनयुद्ध हाँकेको पार्टीको नेता हुनुहुन्थ्यो र उहाँ वार्ता टिममै आउनुभएको थियो र त्यस बेलाको संसदीय, त्यो बेला पनि संसदीय थियो नि त, राजासहितको संसदीय व्यवस्था यो ठिक भएन, अब जनगणतन्त्र चाहिन्छ भन्ने उहाँको मुख्य कुरा थियो र तर एउटा फेरि एजेन्डामा आउनुभयो छलफल। आज फेरि बादलजी संसदीय व्यवस्थाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। हिजो बादलजीकै टिममा बसेर काम गर्ने विप्लवजी फेरि यो संसदीय व्यवस्था काम छैन भनेर हिजो बादलजी जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा यो त हिजोकै निरन्तरता छ भनेर त्यो ठाउँमा बसेर फेरि विप्लवजी आउनु भएको छ भनेपछि सोझो र सहज ढङ्गको हुने भए त बादलजीले त्यो स्थान परिवर्तन गर्नुपर्ने स्थिति थिएन। बादलजी भनेको एउटा प्रवृत्तिको नाम, खालि एउटा प्रवृत्तिको एउटा उदाहरणको नाम मात्रै गरे हामीले, उदाहरण मात्रै भने। त्यसकारण यो राज्य सत्ता भन्ने यस्तै हो रहेछ। यो मैले आफूले वकालत गर्दाखेरि अथवा कानुनको क्षेत्रमा काम गर्दाखेरि मैले बुझेको कुरो चाहिँ यो चाहिँ हो, राज्य सत्ता कस्तो हुँदो रहेछ भन्ने कुरा। आज एकतिरबाट बादलले नेतृत्व गरिरहनु भएको छ, अर्को विप्लव नेतृत्वको पार्टीसँग वार्ता भइरहेछ। हिजो लामो समयदेखि सँगै रहेर काम गरेका अथवा राज्यको यो चरित्रसँग असहमत रहने मान्छेहरू चाहिँ अब आउनु पर्यो भनेर वार्ताको सुनिन्छ। यो एउटा रोमाञ्चकता त छ यसमा। एकातिर विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधित्व खड्गबहादुरजी गर्दै हुनुहुन्छ, प्रकाशजी। अर्कोतिर केपी ओलीले नेतृत्व गरेको संसदीय पद्धति जुन राजनीति छ त्यो राज्य सत्ताको तर्फबाट बादलजी प्रतिनिधित्व गर्दै हुन्छ। खड्गबहादुरजी एकातिर, बादलजी एकातिर। हिजो पनि त एउटा समय कस्तो थियो भने बादलजी जुन पार्टीको हुन्थ्यो त्यही पार्टीको एउटा केन्द्रीय तहमा त खड्गबहादुरजी पनि हुनुहुन्थ्यो होइन। तर हिजो खड्गबहादुरजी र बादलजीको एउटै एजेन्डा थियो, संसदीय व्यवस्था होइन, नेपालमा जनगणतन्त्र व्यवस्था चाहिन्छ भन्ने थियो। अब अहिले अब बादलजी त्यस्तो होइन, नेपालमा संसदीय व्यवस्था नै चाहिन्छ भन्ने, खड्गबहादुरजी चाहिँ होइन, नेपाल कम्युनिस्ट पार्टीले हिजोको जनयुद्ध लिएको एजेन्डा निरन्तर उठाएर अगाडि बढेको छ, त्यो भनेको जनगणतन्त्र नै चाहिन्छ नेपालमा भन्ने नै उहाँको एजेन्डा। अब वार्तामा के होला, आफ्नो आफ्नो कुरा राख्लान् होइन दुवै पक्षले, तर मुख्य कुरा त्यही हो होइन। क्रान्ति निरन्तर छ, हामी क्रान्ति सम्पन्न गर्छौँ, त्यो पनि वैज्ञानिक समाजवादको स्थापनाको लागि हो हाम्रो अहिलेलाई। यो संसदीय व्यवस्था जसलाई दलालहरूले सञ्चालन गरेका छन्, यो राज्य व्यवस्था हामीलाई हुँदैन। उहाँहरू त यो व्यवस्थालाई स्वीकार्नु नै हुन्न, स्वीकार्नु भएको छ। वैज्ञानिक समाजवादको जनगणतन्त्रको कुराकानी गर्नुहुन्छ, आधारभूत कुरा हो। त्यो नहुँदासम्म निरन्तर जनता क्रान्तिमा लागिरहेछन्, त्यसको नेतृत्व हाम्रो पार्टीले गर्छ भन्ने खड्गबहादुरजीले प्रतिनिधित्व गरेर आउनु भएको छ। उहाँको विचार त्यो ढङ्गले छ। अब अर्कोतिर बादलजी चाहिने, अब त क्रान्ति त सम्पन्न भयो, गणतन्त्र भइसकेपछि त आइसक्यो क्रान्ति, अब त समृद्धि र विकासतिर लाग्ने हो। किनभने अहिलेका प्रधानमन्त्री त त्यही भनिरहनु भएको छ, समृद्धि विकास होइन। उहाँले भनिरहनु भएको समृद्ध नेपाल, सुखी नेपालीको नारा छ। त्यसका लागि योभन्दा अर्को बाटो छैन, संसदीय व्यवस्थामा लोकतन्त्रबाट जितेर ल्याउने। अब सक्ने भए त हामी गर्थ्यौँ, हामी त यो ठाउँमा आइसक्यौँ, कहाँ हो तपाईँहरू भन्ने बादलजीको कुरो छ। यही दुईटा बीचको वार्ता छलफल होला सायद। अब यहाँनिर नि त
अब तपाईँले भन्नुभयो एउटाको यो खालको विचार छ, एउटाको यो खालको विचार छ, तर अहिले त्यो दुईटा विचार चाहिँ आमुन्ने सामुन्ने दुईटा टेबलमा बसेर कुराकानी गरिरहेछ। त्योभन्दा अगाडि यसरी वार्ताको वातावरण कसरी बन्यो? किनभने बादल स्वयं गृहमन्त्री भएको बेलामा प्रतिबन्ध लगाएको छ, प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो। उहाँहरूको आवश्यकता हो कि बाध्यता हो कि या नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपाको बाध्यात्मक अवस्थामा उहाँहरू वार्तामा आउनुभयो, अथवा अर्को केही खिचडी पनि पाक्दैछ कि यहाँनिर? किनभने देशकाल परिस्थिति त अहिले विप्लवसँग वार्ता गर्नुपर्ने या उहाँहरू वार्तामा आउनुपर्ने ढङ्गले विकास भएको छैन, अरू ढङ्गले राजनीतिक तरलता भइरहेको बेलामा हुने वार्ताले त फेरि चासो त्यहाँनिर रह्यो क्या। कसरी यो सम्भव भयो त्यसरी हेर्दा? विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी आफ्नो पार्टी स्थापना कालदेखि हामी निरन्तर क्रान्तिमा छौँ, वैज्ञानिक समाजवादको लागि हामी लडिरहेछौँ भनेर आफ्ना कार्यक्रमहरू ल्याइराखे। आफ्नो एउटा नियमिततामा छ। उहाँहरूका कार्यकर्ता नेताहरू अब 2075 साल फागुन 28 गते नेपाल सरकारले प्रतिबन्ध जस्तै लगाइसकेपछि कतिपय जेलमा छन्, कतिपय तपाईँको थुनामा छन्, कतिपय चाहिने के भनेदेखि जनता समक्ष पनि बसिराखेका होलान् आफ्ना सङ्गठनहरू विस्तार गर्दै, कतिपय सहरमा भए भूमिगत शैलीमा पनि बसिराखेका होलान्। एउटा छ एउटा निरन्तरता। अर्कोतिर सरकारमा चाहिँ तपाईँले भने जस्तै सरकारमा चाहिँ त्यो देखिन्छ। सरकार पक्षमा के देखिन्छ भनेपछि जुन पार्टीको सरकार थियो त्यो पार्टीभित्र फेरबदल आयो, फेरबदल भयो। अहिले फेरबदल भएपछि अदालतको फैसला चाहिँ आयो, तर उहाँको दुईटा गुट भयो। औपचारिक रूपमा यो पार्टी ऊ पार्टी भन्ने नहुँदाखेरि एउटा सकसपूर्ण स्थिति भयो। प्रधानमन्त्रीले नेतृत्व गरेको गुटले अर्को प्रचण्ड र माधव नेपालको समूहलाई अब उहाँलाई बाइकट गर्न चाहन्छ र उसले आफूले भनिराखेको छ कि त्यो टिमले भनिराखेको छ कि हामी आधिकारिक हौँ, हाम्रोमा बहुमत छ, सरकार हाम्रो छ, त्यो पार्टीको अध्यक्ष हामी छौँ, त्यो पार्टीको महासचिव हामी छौँ, महासचिवले बैठक बोलाउनुपर्छ, अध्यक्षले अध्यक्षता गर्न सक्छ, हामी त एजिटी त्यो पार्टीको सँगै छौँ भन्ने एकातिर। अर्कोतिर प्रचण्ड र माधव नेपाल समूहले चाहिँ बहुमत त हाम्रो पक्षमा छ भन्ने। तर त्यसको छिनोफानो नभइरहेको अवस्थामा र यसो स्थिति हरेक किसिमले एकले अर्कालाई पछार्ने, एकले अर्कालाई ठोक्ने, आक्षेप लाउने राजनीति जुन तिगडम जुन खेल छ त्यहाँनिर सायद यो एजेन्डा पनि पर्यो जस्तो लाग्यो। यो एजेन्डालाई के भनेपछि तिमीले जनयुद्ध सुरु गरेका थियौ, जनयुद्धमा देखिएका जुन विषयवस्तुहरू थिए खास गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, त्यो भनेको बेपत्ता योद्धाहरूको सार्वजनिक गर्ने विषय, शहीद परिवारको व्यवस्थापनको सम्मान गर्ने विषय, बेपत्ता शहीदहरूको घाइते अपाङ्गता छन्, विस्थापित छन्, यावत विषयहरू छन् नि, मुद्दा मामिला छन् त्यस बेलाका। यसलाई व्यवस्थापन गर्ने विषयमा पनि तिमी चुकेकै हो प्रचण्ड। त्यसपछि जनमुक्ति सेना छन्, बहिर्गमित सेनाहरू छन्, तिनका बारेमा पनि तिमीले नहेरेकै हो प्रचण्ड भनेर त्यो पनि एउटा ल्याएको जस्तो देखिने। अर्को कुरा वार्ता पनि म गरेर देखाइदिन्छु भन्ने स्थितिले हो कि भन्ने एउटा भनेको नेत्रविक्रम चन्दले बोकेको विचारलाई पनि कहीँ न कहीँ स्थान दिनुपर्छ भन्ने कुराले भन्दा पनि नेकपा अहिलेको सत्तारूढ नेकपा भनौँ न, उहाँहरू पनि नेकपै हो क्यारे, फेरि त्यो सत्तारूढ नेकपाभित्रको आन्तरिक किचलोको बाई प्रोडक्ट एउटा साइड इफेक्ट चाहिँ हो। त्यसो भए नेत्रविक्रम चन्दसँगको वार्ता प्रक्रिया त्यसरी त म भन्दिनँ। कसरी चाहिँ म भन्न कुरो त त्यस्तो पनि हुन्छ, तर म कसरी भन्न सक्छु भने जुनसुकै तवरले होस् तपाईँको यहाँ छिनोफानो हुन बित्तिकै त स्थिति त साम्य हुनेवाला देखिँदैन। यहाँको पार्टीको दुईटाको पनि छिनोफानो हुन बित्तिकै होल समग्रमा सोच्ने हो भने त यो जुन अहिलेको सिस्टम छ त्यसको वैकल्पिक व्यवस्था हामी दिन्छौँ भनेर विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले भनिराखेकै छ। त्यो कुरा पनि अहिले उठाउँदाखेरि मैले सिम्प्याथी जनताको पाउन सक्छु भन्ने पनि कोणबाट हुन सक्ने भयो। अब के हो त्यो त हाम्रो एउटा विश्लेषण, खालि एउटा अनुमान नै भयो, अनुमान यो पनि हुन सक्ने भयो। साँच्चीकै जिम्मेवार भएर अब हिजो जनयुद्धमा खालि एउटा वार्तामा आइसक्यो, संविधान सभा नमानेका कारणले धेरै मान्छे बेपत्ता हुनु पर्यो, धेरै मान्छे शहीद हुनु पर्यो, धेरै मान्छे घाइते हुनु पर्यो। आखिर त्यो नमानेका कसले थियो भनेदेखि त यिनै राजनीतिक दलले थिए, राजा र यिनै राजनीतिक दलले थिए नि त। यदि 58 सालको वार्तामा नै ल संविधान सभामा जाउँ त भने भए त्यस सबभन्दा बढी क्षति नै 58 सालदेखि पछि भएको छ, किन सङ्कटकाल त्यसपछि पछि लाग्यो। त्यो त रोकिनु थियो नि। यदि अहिले पनि साँच्चीकै जिम्मेवार यदि सरकार हुने हो भने हैन, भोलि हुने हो भने भोलि आखिर हेर्नुहोस् अन्ततः नेपालमा यो सिस्टम त काम लाग्दैन। मलाई पनि त्यस्तो लाग्छ एउटा सामान्यतः अन्ततः, किनभने
यसले 5 वर्षमा यो संविधान 7 वर्ष बनेको स्थिति र सरकार बनेको कति वर्ष भयो? 2-3 वर्ष भयो हैन, 3 वर्ष। यसका सुरुमा देखिने चीजहरु देखिए के त्यति राम्रो यसले सिम्पटम देखाएन भनेपछि यो करिब करिब यो फेल भएको स्थिति देखिन्छ। फेल भएको स्थिति भए हुनाले सबै क्षेत्रमा यसको बहस पनि भइरहेछ, बहस छलफल। त्यसकारण विप्लवजीको नेतृत्व गरेको जुन पार्टी हो त्यो पार्टीले पनि बहस छलफल गर्न हामी राजी छौँ, हामी सहमत छौँ। केमा? 3टा विषयवस्तुहरू राख्नु भएको छ आफ्नो वक्तव्यमा, त्यही हेरेँ मैले पनि। राजनीतिक विषयमा, सामाजिक विषयमा र राष्ट्रियताको राष्ट्रिय स्वाधीनताको सम्बन्धमा यो विषयहरू भन्ने उहाँले राखेको स्थिति छ। अर्कोतिर साँच्चै सरकार गम्भीर हुने हो भने हिजोको पाठ त हिजोको स्थितिले पाठ त सिक्ने हो भनेपछि त कम क्षति कम दुःख पाउने नेपाली जनताले र यो अहिलेको खिचलो जुन छ अहिले त घुम्दै फुम्दै त उही 52-53 सालको स्थितिमा पुगेको नेपालको राजनीति त खाली त्यसबेला राजा थिए, अहिले राजा छैनन्। राजा बिनाको अहिले गणतन्त्र भनेर के गर्नुहुन्छ? गणतन्त्रमा हुने आधारभूत चरित्र एउटा राजा बिना मात्रै हो। अहिलेका राजा खाली चुनिन्छन्, चुनावबाट आउँछन् भन्ने मात्रै हो, नत्र त अरू त सबै सेम हो। तिनै विकृतिपूर्ण व्यवस्थाहरू छ, तिनै स्थितिहरू छ, तिनै हिजोका 52-54 सालको जस्तै विकृतिपूर्ण छ, भ्रष्टाचार व्यापक बढेको छ। हेर्नुहोस् है, भनेपछि यो जुन खालको विकृतिपूर्ण अब सांसद किनबेचका कुरा त अलि पहिलेदेखि पनि अस्ति नै उठिसकेका कुरा हुन्। अब त्यसलाई अब अलिकति त्यो बढेर अगाडि बढ्ला भनेपछि स्थिति के देखिन्छ भने अप्ठ्यारो स्थिति देखिन्छ। यही बिचमा अब प्रधानमन्त्रीले अथवा यो सरकारले ल हामी वार्ता गर्न तयार छौँ भनेर आउँछ भने जस्तो सत्ता भनेको त प्रचण्डको भए पनि हुने भयो अथवा केपी ओलीको भए पनि हुने भयो। जसको सत्ता त सत्ता हो, फेरि विप्लवजीको लागि त सत्ता हो नि त, सत्तासँग वार्ता गर्दै हुनुहुन्छ। अहिले बादल भए पनि केपी भए पनि प्रचण्ड भए पनि शेरबहादुर भए पनि उहाँ सत्तासँग वार्ता गर्दै हुनुहुन्छ। एउटा साइड नि सर जस्तो भन्नुभयो सरकारको चाहिँ एउटा अहिले गर्नुपर्ने देखाइदिनलाई सही अथवा जेसुकै होस् उहाँहरूको पार्टीभित्रको आन्तरिक कारणले गर्दाखेरि पनि विप्लवलाई समेट्ने, विप्लवलाई समेट्ने नाममा प्रचण्डलाई देखाउने जेसुकै दाउफिजहरू होला, त्यो एउटा साइडमा फेरि बहस गरौँला। तर यता नेत्रविक्रम चन्द विप्लवकोतिरबाट हेर्दा उहाँहरू पनि निकै सजिलोले तयार भए जस्तो देखिन्छ नि हैन। यताबाट विज्ञप्ति आयो, उहाँले पनि तुरुन्तै यहाँबाट वार्ता टोली गठन भयो, उहाँहरू पनि तुरुन्तै अझ उहाँले नै पहिला याचना गरे जसरी विज्ञप्ति आएको थियो हामी वार्तामा बस्न तयार छौँ भन्ने ढङ्गको उहाँको विज्ञप्ति आयो भनेको अस्तित्वको सङ्कट परेपछि त्यसलाई रणनीतिक ढङ्गले यो वार्तालाई प्रयोग गर्न खोजेको नेत्रविक्रम चन्दले हो कि भन्ने आशंका गरियो भने गलत हुन्छ? त्यो भन्दाखेरि गलतै हुन्छ जस्तो लाग्छ मलाई। किनभने अस्तित्वको सङ्कट भन्दा पनि जिम्मेवारी बोधको विषयवस्तु हो कि भन्ने लाग्छ मलाई। उहाँहरूले हामी त विश्लेषण गर्ने कुरा के भनेपछि काम कारबाहीले हो। विप्लवजीले एउटा योभन्दा अगाडि एउटा वक्तव्य दिएको देखिन्छ। त्यो वक्तव्य के भन्छ भनेपछि यही कुरा हामी वार्ताको लागि विरोधी छैनौँ, तयारी भन्ने पनि छैन। वार्ताको लागि हामी सँगै सकारात्मक छौँ। यदि राष्ट्र, यदि यो देश मानव यो देशको सत्ता जुन छ, सरकार जुन छ, सरकार जनताप्रति साँच्चै जिम्मेवार छ भने, साँच्चै राष्ट्रप्रति जिम्मेवार छ भने सरकारले वार्ताकै माध्यमबाट यी समस्याहरू हल गरेर अगाडि वार्तामा बसेर अगाडि बढ्ने चाहन्छ भने त हामी त सधैँ सकारात्मकै छौँ नि भन्ने एउटा वक्तव्य आयो। अर्को वक्तव्य अहिले के आयो भनेपछि तोकेर आयो विषयवस्तु राजनीतिक, सामाजिक र राष्ट्रिय स्वाधीनताका विषयमा हामी छलफल गर्न ओपन छौँ भन्यो। त्यसमा पनि अलिअलि बाहिर आएको त्यसलाई अधिकारी रूपमा आएको छैन। त्यसको लागि सर्वपक्षीय राजनीतिक संयन्त्र बनाएर जान पनि सकिन्छ। त्यसको लागि वैकल्पिक संयुक्त सरकार पनि बनाएर जान सकिन्छ। त्यसको लागि हामीले वैज्ञानिक समाजवाद बनाएका छौँ, त्यसलाई चाहिँ जनता समक्ष लैजाने माध्यम होला नि त, जनता समक्ष कुनै अथवा ऊ होला होइन, जनमत सङ्ग्रह होला, जे होला त्यो पनि गर्न सकिने भनेर एउटा त्यो त अब आधिकारिक रूपमा खालि मिडियाबाट आएको मैले बुझेँ, मिडियाबाट आएको। तर मैले अहिले तत्काल हेर्दाखेरि त्यो पार्टबाट भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीबाट जुन खड्गबहादुरजी आउनुभएको छ उहाँहरूको कुरो हामी पार्टीप्रति, हामी जनता देशप्रति बढी जिम्मेवार छौँ, वार्ता किन नगर्ने? अहिले त एउटा सङ्घर्षको स्थिति हो नि त। विप्लवजीको जुन नेपाल कम्युनिस्ट पार्टी हो त्यो पार्टीलाई प्रतिबन्ध लगाए जस्तो गरिदियो सरकारले। हालाकि पार्टीलाई प्रतिबन्ध भनेन, त्यसले भाषामा त्यो के भन्छ भने 28 गते 2075 के भन्छ भने चाहिँ विप्लवले नेतृत्व गरेको जुन समूह छ, उसले समूह भन्छ, पार्टी छ, त्यसले चाहिँ हिंसात्मक गतिविधि गर्ने भावनाले उसका नेता कार्यकर्ता देशभरि जहाँ छन् पक्राउ गर्नु, मुद्दा लगाउनु भन्ने आफ्ना 77 वटा जिल्ला प्रहरी कार्यालयलाई गृह मन्त्रालयले मार्फत क्याबिनेटले निर्णय गरेर त्यो सर्कुलर गरियो। सर्कुलर गरेको स्थिति आफ्नो प्रहरी कार्यालयमा आउँदाखेरि हरेक जिल्ला प्रहरी कार्यालयले आफ्नो क्षेत्रभित्र विप्लव कार्यकर्ता को छ आकलन गर्ने, लिने, तथ्याङ्क लिने र मुद्दा लाउने काम गर्यो। अहिले जुन लागिराखेका छन् झुट्टा मुद्दाहरू लाउने काम भइरहेछन् त्यो भइरहेछ।
अर्कोतिर के भनेपछि अब उहाँका कार्यकर्ताहरू त भूमिगत जस्तो बस्नुपर्ने, उहाँहरूले भन्नुभएको छ हामी भूमिगत छैनौँ, जनतासँगै हामी बसिरहेछौँ त भन्ने उहाँहरूको पनि दावा छ। र सहज ढङ्गले काम गर्न त जनतासँग जान्दिएन नि त, डिस्टर्ब त भयो। यो भनेको त तनावको स्थिति हो। अलिअलि बल प्रयोग सरकारले गरेपछि त अहिले कसको हातमा दही जमिया छ भन्ने कुरा पनि हो। त्यो स्थिति भयो भने त्यो वातावरण नहोस्, शान्तिबाटै टुङ्गिन्छ कुरा, वार्ताबाट नै टुङ्गिन्छ भने वार्तामा किन नजाने भन्नेसम्मको सोचले आएको हो कि यो पनि हामी अर्थ गर्न सक्छौँ। त्यो जिम्मेवारी कति र बाध्यता कति भन्ने कुरालाई तुलोमा राखेर हेर्दाखेरि जस्तो यो 2 वर्षको पिरियड प्रतिबन्ध लगाइसकेपछि झन्डै प्रतिबन्ध जस्तै तपाईँले भन्नुभयो ल जस्तै नै सही, यो बिचमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले कति आफूलाई खरो रूपमा उतार्न सक्यो या धेरैको सङ्ख्यामा उहाँका कार्यकर्ताहरू गिरफ्तारी भए, सबैभन्दा धेरै पटक अदालतमा बहस गर्ने मुद्दा हाल्ने झिक्ने काममा तपाईँ आफै लाग्नुभएको व्यक्ति हो। अरू ढङ्गले उहाँहरूले आफूलाई हामी वैकल्पिक शक्ति हौँ भनेर जबरजस्त समाजमा त्यो कति मूल्य निर्धारण गर्न सक्नुभयो या त्यो क्षति भएपछि जान त वार्तैमा जानु पर्दो रहेछ भन्ने कुरालाई पो उहाँहरूलाई यहाँसम्म ल्यायो कि भनेर किन नहेर्ने हामीले हेर्दाखेरि? मलाई के लाग्छ जिम्मेवारी ढङ्गले आएको पनि हुनसक्छ भनेर मलाई के लाग्छ भनेपछि सरकारले मुद्दा लगाएर जस्तो कुमार पौडेललाई मारेर विचारलाई मारेर मुद्दा लगाएर विचार मर्दैन। अहिले यो देशमा यस्तो कुनै पनि पार्टी छैन जुन पार्टीको लागि कुनै कार्यकर्ता नेता सहज ढङ्गले हाँसेर जेल जाओस्। छ भने एउटा त्यही विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी हो। म उहाँलाई भेट्न जेलमा पनि गएको छु, प्रहरी हिरासतमा पनि गएको छु। कुनै किसिमको त्यो हिरासतमा परेका नेताहरूको त्यो चिन्ता देखिन्न। त्यो म हो जेलमा परे के भयो त उहाँले तुरुन्तै ल म यसमा लाग्दिनँ भनेर छोडिदिइहाल्छन् सरकारले होइन। कतिपय नेताहरू त ती विप्लवजीका पार्टीका त्यो नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई ल आत्मसमर्पण गर्नुहोस्, अब हामी त्यो विप्लवजीको त्यो पार्टीमा छैनौँ, हामी त यो उसमा छौँ, हामी एमाले अथवा काङ्ग्रेस अथवा कुनै पनि पार्टीमा लाग्छौँ भन्ने हो भने त भन्न पनि बाध्यता पार्न पनि देखियो। त्यो बारेमा पनि सहज ढङ्गले अहिले जेलमा जाने, सहज ढङ्गले मुद्दा खेप्न स्वीकार गर्ने, सहज ढङ्गले त्यो चाहिँ नै कठिन स्थितिमा बसेर गर्ने भनेको सानसुन्ने कुरा होइन। त्यसले त पार्टीलाई त्यसले झाँगिने काम गर्छ जस्तो लाग्छ मलाई। पार्टीको विस्तार हुने काम नै गर्छ। तपाईँ विगतमा हेर्नु होला माओवादी जनयुद्धका बेला भने जति सरकारले दमन गर्यो उति पार्टी बढ्दै गयो। तपाईँको झन् सङ्कटकालको अवस्थामा त झन् बढी पार्टी बढ्यो हेर्नुहोस्। त्यस कारण पार्टी बढाउने काम त तपाईँको सरकारले स्वयं गर्ने हो। मान्छे दमन भन्ने कुरा कसैलाई स्वीकार्य हुँदैन। अहिले पनि बोल्न सकि नराख्या मात्रै हो। नत्र भन्ने हो भनेदेखि अहिलेको यो सरकारका गतिविधि, अहिलेका राजनीतिक दलका गतिविधि, अहिले सिङ्गोको सत्ताको जुन चरित्रदेखि आम जनता खुसी भएको स्थिति देखिन्न। जनताको जीवनस्तर एउटा होला, तर त्यो त तपाईँको के भनेपछि ग्यापिङ जुन छ नि धनी र गरिबको समाजवाद उन्मुख संविधानमा भन्ने जनता बिचको ग्याप ठुलो देखियो। हेर्नुहोस् प्राइभेट हस्पिटलहरू छन्, सारा तपाईँ हुने खाने त्यहाँ जान्छन्। सरकारी हस्पिटलको म्यानेजमेन्ट त्यस्तो स्थिति छ। सरकारी स्कुलहरू छन् एउटा स्थिति छ। बोर्डिङ स्कुलहरू त्यहाँ पैसा कमाउने व्यापार गर्ने थलो भएर त्यसको एउटा स्थिति छ। रोजगारको यस्तो बिजोग छ। यो तपाईँको स्थितिमा आम जनताहरू रिसाएर छन्। जनताहरू सरकार सत्ताप्रति सहिष्णु नभए स्थितिले गर्दाखेरि अब यसले त अप्ठ्यारो त अवश्य पार्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि सरकारलाई मुद्दा लाएर सरकारले यसलाई निमिट्यान्न पार्छु भनेपछि त वार्तामा बस्न आवश्यक छैन। मलाई लाग्छ बढी बाध्यता सरकारमा हुनसक्छ, किनभने सरकार निर्वाध ढङ्गले राज्य सत्ता चलाउन चाहन्छ होइन, कसैको डिस्टर्ब नहोस्। अर्कोतिर उतातिर के भनेपछि एकातिर यो सरकार नेपाल कम्युनिस्ट पार्टीको नामले बनेको पार्टीको सरकार, अर्कोतिर नेपाल कम्युनिस्ट पार्टीको फिलोसफी विचार बोकेको पार्टी आन्दोलनमा हेर्नु। मलाई त बढी बाध्यता अलिक सरकारलाई हो कि भन्ने लाग्ने। तर पनि म यो पनि म भन्दिनँ। सरकारलाई मात्रै होइन, विद्रोहीको रूप लिएको जुन नेपाल कम्युनिस्ट पार्टी जसले आन्दोलन गर्दैछ त्यो पार्टीलाई बाध्यता त यस्तो हुन्छ। वार्तामा आउने कुरा त वार्तामा त एउटा सहज ढङ्गले भन्दा पनि वार्ताबाटै हाम्रो सङ्गठन हाम्रो विचार अझ बलियो र मजबुत हुन्छ। वार्तालाई हाम्रो एजेन्डा स्वीकार गरायौँ भने पनि हामी बलियो हुन्छौँ। अस्वीकार गरे पनि आम जनताले यो कुरा बुझ्छन्, ठिक हुन्छ भन्ने ढङ्गको त्यो बनाएर पनि त्यो नेपाल कम्युनिस्ट पार्टी वार्तामा आएको होला। अर्कोतिर यो सरकार पनि होइन, यिनलाई वार्ताबाटै ठिक लाउनुपर्छ र वार्ताबाटै सकिन्छ भने सरकारमा हाल्ने, वार्ताबाट सकिन्छ भने हाम्रो पार्टीमा हाल्ने, वार्ताबाट सकिन्छ भनेपछि ल
अब केही गतिविधि गर्दैनौँ भन्नेसम्म बनाइयो भने पनि त हामीलाई फाइदै हुन्छ, नत्र त यिनले काम गरी खान दिने भएनन्। अब चुनाव आउँदैछ होइन, भनेपछि यी सबै स्थिति त छ, चुनाव त आउला नि त, अहिले नआउला 1 वर्षपछि आउँछ। अहिलेको गतिविधि हेर्दाखेरि त फेरि पनि त्यही स्थिति आउँछ है भन्ने पनि देखिन्छ है। अहिले हिजोदेखि यसो 2-4 दिनको हेर्नु डेभलप तपाईँ फेरि पनि यस्तो बाध्यात्मक स्थिति सिर्जना गरिदिने सरकारै बन्न सक्दैन भनेर फेरि निर्वाचनमा जान सक्ने पनि देखिन्छ। त्यो नभए पनि यस्तै किसिमको अस्थिर वातावरण भन्दा 2 वर्ष टाढा पनि छैन, निर्वाचन त आउँछ। त्यस कारण सहज ढङ्गले अब नेपालको राजनीतिक स्थिति अगाडि बढेन। हेर्नुहोस्, यो सहज ढङ्गले बढेन, यो सबैले स्वीकार्नै पर्छ। किनभने चेन्ज त खोजे, यो सिस्टम यति छिटो तपाईँको नेपाली जनताको मनबाट यो चाहिँ यो त ठिक छैन भन्ने नै भयो। अब यहाँनिर ल जेसुकै चिजले भए पनि वार्ताको वातावरण बन्यो, उहाँहरूले वार्ता सुरु गरिसक्नुभयो। सरकारले कहीँ न कहीँ विप्लवलाई भनौँ न त्यो पार्टीलाई विश्वासमा लिनुपर्छ, सके पार्टीमै मिलाउने, तपाईँले भन्नुभयो सरकारमा ल्याउने या युवा सरकारको चाहना चाहिँ विप्लवलाई विश्वासमा लिने, वार्ताबाटै अगाडि बढ्ने भन्ने देखियो र विप्लवले पनि वार्ताका लागि सकारात्मक ढङ्गले पहल कदमी लिनुभएको छ। अब के हो त, अब उहाँ तपाईँले कुरा गरे अनुसार त उहाँहरूको कुरा त अहिलेको संसदीय व्यवस्थालाई नै मान्ने होइन, यो व्यवस्था त उहाँहरू त स्वीकार नै गर्नुहुन्न नि। जनगणतन्त्रको कुरा छ, वैज्ञानिक समाजवादको कुरा छ, कहीँ कतैबाट पनि त्यो चुम्बकले अहिलेको व्यवस्था र त्यसको मिलन गरौला जस्तो गर्दैन, देखाउँदैन। कुन चुम्बकले काम गरेर विप्लव र सरकारको वार्ता सफल हुन्छ त? त्यसो भए सम्भव छ त? त्यसो भए त्यसरी हेर्दा अब हेर्नुहोस्, वार्ता भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भनेपछि जिम्मेवारी भएर आउने हो, जिम्मेवारी तरिकाले वार्तामा बस्नुपर्ने हुन्छ। यदि कुनै पक्ष जिम्मेवारी देखिएन भने जनताले पनि चिन्छन् त्यसलाई। जिम्मेवारी देखेन, एकले अर्कालाई खालि ठिक गर्ने मात्रै, आफ्नै गोरुको 12 टक्का भनेर वार्ता हुँदैन। वार्ता पनि कसरी बढाउने भन्नेको लागि पनि त वार्ता बस्नु पर्यो होइन। हामी देशकै लागि यदि ल दुवै पक्ष देश र जनताको लागि हो भने जनता कहाँ सपाट ढङ्गले राखिदिनु पर्यो। हाम्रा एजेन्डा यो हुन्, जनतालाई माथि उठाउने, जनतालाई सार्वभौमसत्ता बनाउने, यो देशको सार्वभौमसत्ता स्वाधीनतालाई अक्षुण्ण राखेर सशक्त ढङ्गले अगाडि बढाउने। अन्तर्राष्ट्रिय राजनीति यस्तो छ, नेपाल 2टा शक्ति राष्ट्रको बिचमा सानो राष्ट्र बसिराखेको छ। यो बेला एमसीसी भन्दै अमेरिका पनि पसिराखेको छ। यही बेला नेपालको सार्वभौमसत्तामा राष्ट्रियतामा पनि आँच आउने स्थिति पनि देखिँदैछ। 2टा शक्तिशाली राष्ट्रहरू अन्तर्राष्ट्रिय जगतमा पनि देखिँदैछ। यो स्थितिमा हामी साँच्चीकै जिम्मेवार हुनुपर्छ भनेर प्रस्तुत हुनु पर्यो। त्यसको आकलन गर्ने, त्यसको परीक्षण गर्ने, त्यसको चाहिँ के भनेदेखि मूल्याङ्कन गर्ने जनताले गर्छन्। हेर्नुहोस्, जनताले त देख्छन् नि त। वार्ता भने त त्यो हो नि त। किन वार्ता भन्ने तिर्डममा ल्याएर उसलाई खोरमा हाल्ने, उसलाई खोरमा हाल्ने सोच बन्यो भने त्यो वार्ता हुँदैन। वार्ता के को लागि पनि हुनसक्छ भने ल ठिक छ, सरकारले हामी चलाउँछौँ तर तपाईँहरू हिंसात्मक गतिविधि नगर्नुहोस् भनेपछि अनि अर्को पक्षमा राख्ला नि त। हामी त प्रतिहिंसा गर्ने हो, तपाईँले हिंसा गर्न भएन नि त। तपाईँ लट्ठी हाम्रो टाउकोमा बजार्नुहुन्छ, हामीले त्यो लट्ठी छेक्नलाई प्रयत्न पनि नगर्ने, टाउको यसो थापिदिने, तपाईँले बजाएर राख्ने। हामी पनि त केही प्रतिकार त गर्छौँ। तपाईँले लट्ठी बजाउने, हाम्रो प्रतिकार के हुने भयो? हिंसा भने त्यही न हो। त्यसले कहाँ जाने भयो? जनताले दुःख पाउने भयो। यदि त्यो जनताले दुःख नपाएर हाम्रा पनि राजनीतिक एजेन्डाहरू विचार पनि प्रस्तुत गरौँ, तपाईँका पनि विचार राजनीतिक एजेन्डा प्रस्तुत गर्नुहोस् र मिल्नेसम्म कुरा मिल्छ भने मिलाउँ र अगाडि जाउँ। यदि साँच्चै इमान्दार हो भने त यो सरकारले संविधानमा समाजवाद उन्मुख भनेकै छ त, के बिग्रिया छ त? नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने त पार्टीको नाम हो त, के बिग्रिया छ? त्यसको फिलोसफी के हो? मार्क्सवाद हो नि। त्यसको फिलोसफी के हो? लेनिनवाद हो नि। खालि माओवाद मात्रै न उहाँहरूको छलफल नमिल्या हो, नत्र मार्क्सवाद लेनिनवाद उसको फिलोसफी हाम्रो पार्टीको हो, आदर्श त्यो दर्शन हो भन्ने पार्टीले, सरकारमा बसेको पार्टीले भन्ने, संविधानमा समाजवाद उन्मुख लेख्ने। विप्लवजीका पार्टीले भनेको मार्क्सवाद पनि हो, लेनिनवाद पनि हो, माओवाद पनि हो, त्यो विचार दर्शन हो। त्यो विचार र दर्शनमा हामी के भनेपछि समाजवाद मात्रै भनेर भएन, यसको त दुरुपयोग भयो नामले। अब वैज्ञानिक समाजवादतिर जाउँ। वैज्ञानिक समाजवादका आधारभूत चरित्रहरू के हुन्छन् त? यो हुन्छन्। शिक्षामा यो हुन्छ, राजनीतिमा यो हुन्छ, तपाईँको के भनेदेखि अरू नीतिहरूमा, सञ्चार नीतिमा यो हुन्छ, विदेश नीतिमा यो हुन्छ होइन, उत्पादन गर्ने तौर तरिका यो हुन्छ, राज्यका उत्पादनका
उहरू साधनहरू वितरणको प्रक्रिया यो हुन्छ, उत्पादन गर्ने प्रक्रिया यो हुन्छ, राज्यको यति दायित्व हुन्छ, जनताको यो दायित्व हुन्छ, त्यो त ल्याउनु पर्यो नि त भन्ने नै वैज्ञानिक समाजवाद भने ल्याउला नि त, त्यो बहस गर्नु पर्यो। भनेपछि अहिलेको साँच्चै इमान्दार हुने हो, लेख्या एउटा गर्या एउटा नगरिकन है, जे हामीले लेखेका छौँ, जे जनता समक्ष भोट माग्दाखेरि कमिटमेन्ट गरेका छौँ त्यो कुरा साँच्चै मान्ने हो भने त मैले त वार्ताको टाढा पनि देख्दिनँ म त्यो हिसाबले जस्तो टाढा चाहिँ देखियो। तर त्यो हिसाबले हुने त समाजवाद उन्मुख भनेकै छ। समाजवाद उन्मुख भन्छ तर त्यही संविधानमा निजीकरणलाई त बढावा दियो होइन। हामीले अहिले भन्यौँ नि नव उदारवादको समस्या भन्यौँ नि हामीले होइन, त्यो पुँजीवादी व्यवस्था नव उदारवाद भन्यौँ नि हामीले, जस्तो अहिले चाहिँ त्यो त स्थिति छ त फेरि होइन। त्यो स्थिति भएको हुनाले अब त्यसलाई चाहिँ संविधानमा सङ्कुचन गर्दै गइसकेपछि होइन निजीकरणलाई अलिकति हुन्छ नि बढीभन्दा बढी तपाईँको ठुल्ठुला राज्यका उत्पादनका साधनहरू जम्मै निजीकरणलाई गरिदिने हुँदा अहिले नेपालको एयरलाइन्स पनि निजीलाई देलान् जस्तो हुँदा त अहिले तपाईँको यस्तो किसिमको भएको छ कि सबै तपाईँको ठुल्ठुला दलालहरूले कब्जामा लिने भए नेपालको उत्पादनका जुन उहरू साधनहरू वितरणमा पनि तिनकै भूमिका हुने भयो। सानो तपाईँको कालीमाटीको फलफुल र तरकारीको मूल्य पनि तिनीहरूले निर्धारण गर्ने भए के समस्या यो भयो नि त। भनेपछि कसरी समाजवाद हुन्छ? इमान्दारीपूर्वक संविधानमा लेखेको समाजवाद उन्मुख हुन्छ भने अब समाजवाद उन्मुख र वैज्ञानिक समाजवादको बीचको अन्तर के हो? त्यो अन्तरलाई ग्याप कम गराउनलाई हामीले कहाँ जानुपर्छ? सरकारले के गर्नुपर्छ? विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले के गर्नुपर्छ? त्यो कुरामा त हुन सक्ने भयो नि त छलफल। जस्तो अहिले नेत्र विक्रम चन्दको नेकपाको तर्फबाट राख्ने आधारभूत मागहरू भनौँ न न्यूनतम चाहिँ उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ होला यहाँको सूचनामा पनि छ? कम्तीमा योसम्म मात्र हामी जान सक्छौँ है हाम्रो अन्तिम भन्ने त्यस्तो केही छ कि? अथवा कतिपयले त यो पनि शङ्का गरेका छन् कि पहिले एक खालको सहमति निर्माण भइसके पछाडि वार्ता हुँदैछ भन्नेसम्मको आशंकाहरू बजारमा छन्। त्यो कुरा मेरो सूचनामा छैन। खालि हामीले एउटा आकलन विश्लेषण गर्ने विषयवस्तु मात्रै हो। विषयवस्तु उहाँले राखिसके हो, यसैभित्र बसेर अब यसलाई ब्रेकडाउन गर्ने होला। जस्तो राजनीतिमा के विषय हुन्, उहाँले राजनीतिक विषयमा छलफल गर्छौँ भन्नुभयो, सामाजिक क्षेत्रमा विषयमा हामी छलफल गर्छौँ भन्नुभयो, के विषय हो, राष्ट्रिय स्वाधीनताको विषयमा के विषय हुन्, सरकारले गरेका कुन कुरा गलत छन् र कुन कुरामा उहाँहरूले आफ्नो एजेन्डा राख्नुहुन्छ त्यो कुरामा सरकारले सहमत जनाउनु पर्ने वा जनाइएन भने यो नमिलेको विषय। राजनीतिक विषयवस्तुमा कुन कुरा हुन् यो नमिलेको विषय भनेर त्यसका उता हुने भयो नि, त्यसको आइडेन्टिफाई त हुने भयो नि, त्यसको पहिचान त नमिलेका विषयवस्तु बुदाहरू कहाँ भने त्यो साङ्गृदै पनि जाने भयो। अनि ती साङ्गृदै गइसकेपछि यदि तिनी निर्णयार्थ जनता समक्ष प्रस्तुत गर्ने हो भनेपछि त्यसको विधि क्लियर गर्नु पर्यो। त्यो भनेको जनमत सङ्ग्रह, संविधान पनि भन्छ नि जनमत सङ्ग्रह त गर्नु। त्यो जनमत सङ्ग्रहको एक खालको चर्चा पनि अहिले आइरहेको छ। कुनै एजेन्डालाई लिएर जस्तो विक्रम चन्दले बोकेका एजेन्डाहरूको निर्णयार्थ चाहिँ जनमत सङ्ग्रहमा जाने भनेर सम्झौता हुन सक्छ त सरकार र विप्लवको बिचमा अहिले? तर त्यो कुरा आधिकारिक रूपमा के भनेपछि पहिला विषयवस्तुको पहिचान हुनु पर्यो नि, के लागि जाने त भन्ने त डिक्लेयर जनमत भनेर भएन। जस्तै एकछिनलाई मानौँ वैज्ञानिक समाजवाद भन्ने होला, वैज्ञानिक समाजवाद त होल सिस्टमको नाम भयो। वैज्ञानिक समाजवाद भनेपछि उहाँले हाम्रा यो विषयवस्तु हुन्छ भने त्यो पनि वार्तामा आउनेले अथवा एक खालले अमूर्त अवधारणा हो नि त्यसभित्र। वैज्ञानिक तपाईँले भने जस्तै हो, वैज्ञानिक समाजवाद एउटा सिस्टमको नाम हो होइन। यो अहिलेको संसदीय गणतन्त्रात्मक संसदीय व्यवस्था पनि एउटा सिस्टमको नाम हो होइन। त्यहाँभित्र पनि ठोस गर्नु पर्यो नि। जस्तो अहिले एउटा विकृति के देखियो, एउटा यही भन्नुहोस् न, प्रधानमन्त्री अहिले तपाईँको संसद विघटन गरे होइन, प्रधानमन्त्रीले संसद विघटन गर्न बित्तिकै राष्ट्रपतिले त्यसलाई स्वीकृति गरिदिए होइन। संसद विघटन नाम त राष्ट्रपतिबाट हुन्छ नि। भनेपछि के हुन्छ त संसदीय व्यवस्थामा जनताको सार्वभौम सत्ता भनेको त निर्वाचन हो। निर्वाचन मार्फत आइरहेका नेताहरूले तिनी मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति हुन्छन्, सबैले जनताको म्यान्डेट अनुसार काम गर्ने हो नि। तर भइदियो के भने 5 वर्षको लागि चुनाव दिएर पठाएको, तर उहाँले 3 वर्षमै हामीले त सकिनौँ चलाउन फेरि चुनावमा जान्छौँ भनेपछि के हो स्थिति? के जनताको सार्वभौम सत्ताको कदर गरे हो कि त्यो के गरे हो? यो पनि त क्लियर भएन नि। भनेपछि मलाई के लाग्छ भनेदेखि अहिले जनता सार्वभौम सत्ता सम्पन्न भएको देखिँदैन। त प्रधानमन्त्री अति निरङ्कुश हुन खोजेको चाहिँ देखिन्छ। प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीको रवैया पनि त्यो देखिन्छ, अति निरङ्कुश हुन खोजेको। यो प्रधानमन्त्री अहिलेको जुन सरकार छ यो साह्रै निरङ्कुश हुन खोजेको देखिन्छ। अर्कोतिर यो प्रधानमन्त्रीलाई च्यालेन्ज गर्नेहरू पनि
त्यो बारे टाढा देख्दिनँ, खालि कुर्सी नपाएर मात्रै हो। यदि अहिलेका केपी ओलीको टक्कर लिनेहरू जुन हुनुहुन्छ उहाँहरूले पनि कुर्सी पाउँदाखेरि त त्योभन्दा छुट्टै दिन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यही पद्धतिभित्रको उहाँहरू पात्र हो। पात्र मात्रै फरक हो, पद्धति त सेम हो होइन, पात्र मात्रै फरक हो, पद्धति उही हो भनेपछि केपी ओलीको ठाउँमा प्रचण्ड आउनु भए पनि स्थिति त यही हो, यही स्थिति हुन्छ। किनभने केपी प्रचण्ड पनि त बस्नु दुईचोटि प्रधानमन्त्री त हुनुभयो, माधव नेपाल पनि प्रधानमन्त्री हुनुभयो, झलनाथ पनि प्रधानमन्त्री हुनुभयो, केपी ओली पनि प्रधानमन्त्री हुनुभयो। जसरी 51-52 सालदेखि पछि उनै पात्रहरू घुमिफिरी भए नि, 46 साल परिवर्तनपछि पनि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुने दिन आए, 46 सालपछि पनि सूर्यबहादुर थापा प्रधानमन्त्री दिन आए, हामीले त भोगेकै हो। त्यसपछि त्यस बेलाको आन्दोलन जनआन्दोलनमा भाग लिएका नेतृत्व गरेका मान्छेहरू पनि प्रधानमन्त्री बने, पालै गरेर बने नि त। अनि समस्या त जिउँका त्यौँ रह्यो। जनयुद्धबाट उठाएका एजेन्डाहरू त त्यसबेला पारित गर्न सकेनन्। त्यसलाई त्यसबेला ल यी सही कुरा हुन्, यसरी अगाडि जाउँ उसरी अगाडि जाउँ भने वार्ता समयमै गरेर ल संविधान सभा नै गर्नु थियो भने त्यही बेलै समयमै गर्दै अब यत्रो क्षति हुन्न थियो। जस्तो हिजो सग्लो नेकपा हुँदाखेरि त वार्ताको कुरा भएन, सरकारले पनि ठोस ढङ्गले वार्ताको इमान्दारिता देखाए जस्तो पनि लागेन। अनि आफ्नो पार्टीमा समस्या भएको बेलामा सरकार अहिलेको सरकार जे हो त्यो सरकारकै भविष्य अन्यलग्रस्त छ नि, अभिशापको प्रस्ताव आउने हो कि के हुने हो कि कसरी बच्ने हो कि नबच्ने हो। अनि आफ्नै भविष्य नभएको सरकारले विप्लवको भविष्यको ठेका लिन सक्छ त भन्ने प्रश्न त छ नि त। आज विप्लवको भविष्य भन्दा पनि त्यो आफ्नै भविष्य होला। जब मान्छे बिरामी हुन्छ र औषधि खोज्नुपर्छ, बिरामी नहुँदा त औषधि खोज्नु पर्दैन। कुनै बेला पार्टी एक थियो, किन चाहिन्थ्यो औषधि? चाहिन्न थियो। पार्टी जब विक कमजोर भएर गयो नि, अब त उहाँहरूको पार्टी पनि अब तीभित्र कतिवटा गुट छन्, तपाईँ उपगुट छन्, गुटभित्र पनि त उपगुट छन् नि। भनेपछि पार्टी कमजोर भइसकेपछि अब यो गरे हुन्छ कि ऊ गरे हुन्छ कि भनेर त्यो चाहिने औषधि, त्यो विभिन्न औषधिमूलकको खोजी गर्ने क्रममा किनभने स्ट्रेन्थ त्यहाँबाट हुन्छ। अन्य त सोझो किसिमले देखेन, त्यो केही नगरे त देखेन। अब स्थिति त त्यसका लागि अहिलेको यो सरकार पनि अल्पमतमा छ, किनभने यो सरकारमा त बहुमत छँदै छैन। अब जनताले त्यो पार्टीलाई दिएका जुन भोटहरू हुन् तिनले हाम्रो यो विश्वास छैन भनेर टोटल्ली आन्दोलन होला। तपाईँको विधि पुर्याउने कुरा, कानुन पुर्याउने कुरा, त्यो त एउटा विधि र प्रक्रिया कुरो हो। फन्डामेन्टल चिज के हो त? सारभूत विषयवस्तु भनेको त जनताको विश्वास अबको सरकारमा छैन भन्ने नै हो। यो सरकारमा छैन र अबको प्रतिपक्षमा पनि छैन। प्रतिपक्षले पनि त्यो भूमिका निर्वाह गरेको देखिँदैन र सरकारमै भएको पार्टी फुट भएर जसको नेतृत्व तपाईँ त्यो गुटको नेतृत्व प्रचण्ड र माधव नेपालले गर्नुभएको छ उहाँहरूको पनि देखिएन। भनेपछि के देखिन्छ भनेपछि जनताप्रति साँच्चीकै तपाईँको जवाफदेही अहिलेका मुलाहरूका शक्तिहरूमाथि जनताको विश्वास छैन, पटक्कै देखिएन। जसले गर्दाखेरि यहाँले भने जस्तै अब यो सिस्टमको विकल्प दिन्छौँ भन्नेहरूसँग वार्ता गर्न आउनु पर्यो। नत्र हिजो वार्ता गर्न हिजो प्रतिबन्ध किन लगाएको? प्रतिबन्ध लगाउन आवश्यक थियो। संविधानले के भन्छ? नेपालको संविधान अहिले जुन विद्यमान संविधान छ, संविधानले के भन्छ भने कुनै पनि राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन। क्लियर लेखेको छ। त्यो किन लेखेको हो भने पञ्चायत कालमा दलमाथि प्रतिबन्ध लगाएर दिक्क भएर यो देशका नेताहरूले चेतेर क्लियरसँग लेखौँ है यो शब्द भनेर संविधानमै लेखेका छन्, दलमाथि प्रतिबन्ध लगाउन पाइन्न। तर दलमाथि प्रतिबन्ध लगाउने कुनै आधार चाहिन्छ। जस्तो त्यसले यो देशलाई खण्डीकरण गराउँछु भन्यो भने कसैले भन्ने आफ्नो विधानमा ल्यायो भने, यो देशको सार्वभौम सत्ता नै खतम पार्छु भन्ने ल्यायो भने, जनतामा नि सार्वभौम सत्तामा मान्दिनँ भन्यो भने त्यस्तो दललाई त्यो पनि कानुन बनाएर प्रतिबन्ध लगाउनुपर्छ। कानुन बनाएर, कानुन कसले बनाउँछ? संसदले बनाउँछ। यो विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीलाई प्रतिबन्धमा भन्दिनँ भन्ने कारण के भनेपछि त्यसलाई कानुन बनाएर प्रतिबन्ध लगाएको स्थिति होइन। त्यसलाई त नेपाल सरकार मन्त्री परिषद के भन्नु, मन्त्रीले प्रधानमन्त्रीले भन्नु, एकजनाले प्रधानमन्त्रीले चैत्र 28 गते 2 वर्ष अगाडि चैत्र 28 गते निर्णय गरे हो। निर्णय के गरे हो भने यिनका कार्यकर्ताहरू विभिन्न किसिमका आपराधिक क्रियाकलापमा संलग्न भएको देखिया हुनाले यिनलाई पक्रनु भनेर योजना त वार्ता गर्ने होइन। त्यो योजना भनेको सम्भव हुन्छ भने मुद्दा लगाउनु, कुटपिट गर्नु, यातना दिनु, दुःख दिनु, प्रतिबन्ध लगाउनु, जनता समक्ष यिनका एजेन्डा वैज्ञानिक समाजवाद कुरा लिन नदिनु भनेर लगाएको हो नि। त्यसले काम गर्यो भने आज 2 वर्षपछि किन वार्तामा आउनु पर्थ्यो? काम त गरेन नि त्यो औषधिले, काम त गरेन, त्यो प्रतिबन्धले काम गरेन। प्रहरीले लगाएका झुट्टा मुद्दा त कानुनसङ्गत मिल्दैन थियो। जब कानुनसम्मत नमिलेपछि उहाँहरूको प्रतिरक्षाको लागि हामी वकिलहरू अदालतमा गयौँ। अदालतले कानुन हेऱ्यो, संविधान हेऱ्यो, यो त गलत छ, दलमाथि प्रतिबन्ध लाउन पनि पाइँदैन, यो पनि मिलेको छैन, मन्त्री परिषदलाई त्यो अधिकार हुँदैन। अर्को कुरा, मुद्दा बनावटी लाएर आफैले प्रहरीले पिस्तुल राखेर
बरामदी मुजुल्का तयार बनाएर हात हतियार सम्बन्धी मुद्दा लागेको कुरो देखिन्छ नि, त्यो कागजले देखाउँछ। अदालतले थुप्रै मान्छे छोडिदियो। अदालतले छोडिदिइसकेपछि एकातिर सरकार पकड्ने, अर्कोतिर मान्छेहरू अदालतमा छुट्ने, अर्कोतिर सरकारले त्यो अदालतको आदेश नमानेर गेटबाटै पक्राउ गर्ने। हुँदा हुँदा आइजिपी र तपाईँको प्रहरीको प्रमुख समेतलाई मुद्दा छ अहिले अवहेलनामा। योभन्दा विडम्बना के हुन्छ? राज्यको एउटा मथल्लो स्तरको सुरक्षाकर्मीको मतिल्लो लेभलको मान्छेले अदालतको आदेश नमान्नु भनेको त्योभन्दा गम्भीर विषय के हुनसक्छ? के हुनसक्छ? आइजिपीले त आज पर्यन्त जारी छ, मुद्दा चल्दैछ, त्यो लाज मान्नु पर्यो। त्यत्तिकै मुद्दा चले आजले आइजिपीले राजीनामा दिनु पर्यो। म त त्यो पनि भन्छु। त्यस्तो हुन्छ? कानुन नमान्ने, संविधान नमान्ने हुन्छ सुरक्षाकर्मीले? ल जनताले त जनताले नमान्न पाउँछन्, विप्लवजीले पनि कानुन नमान्न पाउनुहुन्छ। किनभने विप्लवजीले कानुन नमाने त मुद्दा लाग्यो नि त। तर आइजिपीले कानुन नमानेपछि के हुने? खोइ कानुन त्यो त अहिले पनि जारी छ नि। त्यो 3 दिन अगाडि मात्र पनि हामीले देख्यौँ, 1 हप्ता अगाडि जस्तो होला। भनेपछि राज्यका संयन्त्रहरू किन जिम्मेवार नभएका? राज्यका संयन्त्रहरू किन जिम्मेवार नभएका? जिम्मेवार भनेको त मुखले होइन नि, संविधान र कानुन त त्यो अनुसार काम गर्नु पर्यो नि। संविधान त मानिराखेको स्थिति छैन, सरकारले मानेन नि त। कानुन त मानिराखेको स्थिति छैन, मान्यो सरकारले। संविधानमा लेखेको कुरो शिक्षाको हक भन्छ। किन दलालहरूलाई शिक्षाका ठुल्ठुला बिग होमहरू किन चाहिने, बिग हाउसहरू खोल्न दिएको? निःशुल्क स्वास्थ्यको व्यवस्था भन्छ। कोभिडमा पनि किन पैसा तिरेर जनताले चाहिने उपचार गराउनु परेको? दिन सक्यो त्यो निःशुल्क, संविधान त लेखेकै छ त। आवासको हक भन्छ, आवासको हक छ, त्यो प्रत्याभूत गर्न सकिरहेछ, त्यसै लेखिदिने संविधानमा। कार्यान्वयन हुन नसक्ने विषयवस्तु किन लेख्नु संविधानमा? जुन कुरा संविधानमा लेखेको छ लेख्नु नि, कार्यान्वयन गर्नु नि। त्यसकारण के हो भने सरकारले, विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई जुन खालले प्रतिबन्ध सरहको व्यवहार गर्यो त्यो टिक्न सकेन। त्यो कुराको रिलाइज सरकारले गर्यो, अनुभव गर्यो। त्यो राम्रो विषय हो, त्यो स्वागतयोग्य विषय भन्छु म त। सरकारले ढिलै भए पनि आयो नि वार्ता गर्न। एक अर्को कुरा, विप्लवजीहरूले पनि जुन जिम्मेवारी बोध गरेर वार्तामा आउनु त्यो पनि राम्रो विषय हो। विप्लवजीहरू पनि वार्तामा आउनु राम्रो विषय हो। जनतालाई कम दुःख दिनु पर्यो, नेतृत्व गर्ने, आन्दोलन गर्ने शक्तिले पनि त जनतालाई कम दुःख हुने के बाटो त्यो खोज्नु पर्यो नि, यदि जनताको लागि राजनीति गरे हो भने। त्यसकारण विप्लवजीको पार्टी पनि यदि जिम्मेवार हो भन्छ भने त वार्तामा आएको त ठिकै छ त। आफ्नो कुरा राख्नु पर्यो वार्ताबाट। सके आफ्नो कुरा पास गराउनु, नसके फेरि आफ्नो कुरा के छ त्यो गर्नु पर्यो। सरकारले लगाएको आरोप विप्लव नेतृत्वको नेकपाले हिंसात्मक गतिविधि गर्यो, गर्छ र उनीहरूलाई समातेर पक्रिनु, मुद्दा लगाउनु त्यो भन्यो होइन सरकारले। अहिले दुवै पक्ष वार्तामा आएको मैले यसलाई सकारात्मक लिएको छु, मलाई त्यस्तो लाग्छ। र वार्ताबाट सिङ्गो तपाईँको पद्धतिको छिनोफानो नहोला, तर एउटा ढङ्गले अगाडि त बढ्ने भयो नि केही कुराहरू। खालि त्यो म तपाईँलाई उदाहरणको लागि भन्छु, माओवादीले जनयुद्ध सुरु गर्नुभन्दा केही दिन अगाडि फागुनमा बाबुरामजीले एउटा 40 बुँदा सिंहदरबारमा शेरबहादुर देउवा समक्ष दिनुभएको थियो। त्यसमा एउटा बुँदामा के थियो भने नेपालमा जनगणतन्त्र व्यवस्थाको स्थापना गरियोस् भनेर। राजाको सत्ता भएको देशमा जनगणतन्त्र स्थापनाको माग गर्ने, त्यो पनि वार्ता हुन्छ कहीँ? त्यसो भएर त 58 सालमा वार्ता भएन। जनगणतन्त्रको माग पनि वार्ता हुन्छ कहीँ? जबकि संविधानमै त्यो असंशोधनीय थियो। तर त्यो हुँदैन भने हामी अनि बल्ल वार्तामा एक तल के आयो, माओवादीले के लाने, ठिक छ जनगणतन्त्र नमानौँ, तर संविधान सभाले संविधान बनाउनेमा जाउँ त भनेर एजेन्डा राख्यो नि त। भनेपछि अहिले पनि एउटा खालको जुन आइरहेछ, विप्लवजीको एउटा आफ्नो एजेन्डा छ, सरकारको आफ्नो कुरा छ। सरकारले त यो सत्तालाई दायाँ बायाँ नचलाउनु, सकभर तिमीहरू हाम्रो पार्टीमा आऊ भन्ने होला, हाम्रो सरकारमा आऊ भन्ने होला। त्यो स्वाभाविक छ उसले भन्नु सरकारले। अर्कोतिर विप्लवजीले दायाँ बायाँ हामी त वैज्ञानिक समाजवाद, हाम्रो न्यूनतम कुरा बटम लाइन त्यही हो भन्ने उसको पनि त हुने होला। भएपछि दुईटै उहरूले जनतालाई कमभन्दा कम शास्ति हुने गरेर तपाईँको त्यो बेला 58 सालमा वार्ता भयो भने कम क्षति हुन्थ्यो नि। अहिले त हेर्नुहोस् त धेरै त्यत्रो क्षति भयो। अझै पनि त सबैको आँखा खुल्नुपर्छ, सरकारमा बसेकाहरूको पनि आँखा खुल्नुपर्छ। तपाईँको हामी आपसमा लडेर विदेशीहरूले मौका पाउने भए, विदेशीहरूले खेल्ने ठाउँ पाउने भयो। एउटै दलका 2-3टा नेतालाई विदेशीले त्यहाँ पनि गुटहरू छ नि विदेशमा त होइन, त्यहाँका शासकहरूले एउटा गुटले एउटाले समाउने, अर्का गुटले अर्काले समाउने। नेसनल इन्ट्रेस्टमा तिनीहरू एक छन्, नेसनल आफ्नो राष्ट्रिय स्वार्थको लागि विदेशीहरू एक छन्। हाम्रो नेसनल इन्ट्रेस्टमा टकराव पार्ने, अन्तर्विरोध पारिदिनको लागि उनीहरूले ठाउँबाट सबै मान्छेलाई समात्छन् र हामीलाई अप्ठ्यारो पार्छ। त्यो कुरालाई बुझेर यो देशका शक्तिहरूले एक ठाउँमा आउन प्रयत्न गर्नु पर्यो नि त होइन। विप्लवजीको पार्टीले वैज्ञानिक समाजवाद भनेको छ भने जनताकै लागि हो भने त्यो वैज्ञानिक समाजवादका आधारभूत चिजहरू के हुन् त्यो कुरा क्लियर गरेर सरकारलाई त्यो अगाडि बढ्न के बिग्रिया छ त? समाजवाद त भनेकै छ त संविधानमा होइन। समाजवादका
के चिजहरू हुन् भन्ने बेला समाजवाद लेखियो संविधानमा, तर कार्यान्वयन त समाजवाद हुन सकेन। त्यसलाई आत्मसात गर्यो नि त सरकारले पनि, गरेर सकिएन त जनता विरोधमा आयो भन्ने कुरो त बुझेर वार्तामा आयो नि त, सरकार पनि देखियो। त्यसकारण दुवै पक्ष वार्तामा आउने कुरा राम्रो कुरा हो। जनतालाई परिवर्तनका सन्दर्भमा जनतालाई कम क्षति होस् भन्ने कुरा हैन। सुत्केरी हुँदाखेरि, बच्चा पाउँदाखेरि जुन खालको सुत्केरीको व्यथा लाग्छ त्यो ठुलो पीडा हुन्छ। पीडापछि त फेरि सुन्दर एउटा सृजन त हुन्छ त, बच्चा आउँछ त हैन। त्यस्तै गरेर पीडाबाट एउटा सुन्दर संसार देख्न सकिन्छ भनेर हामीले सिद्धान्तमा पढ्यौँ, हेऱ्यौँ, बुझ्यौँ, ठुलो पीडा 60 सालमा भोग्यौँ, त्यत्रा शहीदहरू मारिए, फेरि असल सन्तान त हुन सकेन। 46 सालमा त्यही भयो, 62-63 मा त्यही भयो। त्यो कुरालाई बुझेर अब साँच्चीकै नेपाली जनताले चाहेको के हो र किन हामी विदेशीहरूबाट चाहिँ नै हेपाइ चेपाइ खाँदैछौँ, यो कुरालाई पनि आत्मसात गरेर यो विषयमा त एक ठाउँमा, राष्ट्रियताको विषयमा त एक ठाउँमा आउनु पर्ने सबै। यदि त्यो आउँदैन भने को जनताले पनि चिन्नु पऱ्यो, यो त दलाल नै हो भनेर एक ढङ्गले त्यसका विरुद्धमा लाग्नु पर्यो नि त सबै। मलाई त्यस्तो लाग्छ। जस्तो प्रधानमन्त्री केपी ओलीका समर्थकहरूको बुझाइ, उहाँहरूको यसो लेखाइहरू हेर्दा पनि एउटा चिज चाहिँ विप्लव र केपी ओलीको मिल्छ अरे है। उहाँहरूले भने त्यो राष्ट्रियताका सन्दर्भमा, राष्ट्रिय स्वाधीनताका सन्दर्भमा चाहिँ हाम्रो मत नजिक छ। उहाँहरूले चाहिँ आफूलाई बढी राष्ट्रवादी भन्नुहुन्छ, त्यस कारणले पनि होला त्यो केमिस्ट्रीले चाहिँ ओली र विप्लवलाई नजिक ल्याउन सक्ने या भोलिका दिनमा सहकार्यसम्मका कुरा हुन सक्ने सम्भावना देखिन्छ कि उहाँहरू मनको लड्डु घिउसँग खाइरहनु भएको थियो? त्यो मिल्ने नमिल्ने कुरा त के छन् मलाई त्यस्तो थाहा छैन, तर यसो हेर्दा नि चरित्र चित्रण गर्नु पर्यो भने, किनभने उहाँहरू त्यो ढङ्गले रमाइरहनु भएको छ कि होइन। उहाँहरूको चरित्र अब त्यस्तो त मैले मिल्ने देख्दिनँ, मेरो विश्लेषणमा फरक छ। विप्लवजी एउटा ब्याकग्राउन्डबाट आएको मान्छे हो, केपी ओलीजी एउटा ब्याकग्राउन्डबाट आएको मान्छे हो, तर समान के कुरा हो भने दुवै कम्युनिस्ट पार्टी भन्नुहुन्छ। केपी ओलीको पनि एउटा नेपाल कम्युनिस्ट पार्टी नाम छ, विप्लवजीले नेतृत्व गरेर पनि नेपाल कम्युनिस्ट पार्टी छ। हो, कम्युनिस्ट पार्टी राखेको कुरामा समान भयो, तर कम्युनिस्ट पार्टी अनुसारको आचरण गरेकोमा चाहिँ समान छ भन्न सकिन्न। खालि त्यो एउटा नाम मात्र समान छ, नाम हो। अर्को कुरा दुवै जनताको लेभलबाट आएको मान्छे हो, त्यो पनि समान हुनसक्छ। केपी ओली पनि एउटा धरातलबाट होइन, एउटा परिवारबाट आएकै मान्छे हो नि, किसान परिवारबाट आएको मान्छे हो। विप्लवजी पनि एउटा धरातलबाट एउटा स्थितिबाट आएकै मान्छे हो राजनीतिमा, त्यो पनि समान हुनसक्छ। तर चरित्रहरू के हुन् त्यो त फेरि छलफलको विषय, त्यो समान हुन्छ भन्न सकिन्न। किनभने केपी ओलीजी अहिले सरकारमा हुनुहुन्छ, उहाँले त सरकारको चरित्रको प्रतिनिधित्व गरिरहनु भएको छ नि। अहिलेको सरकारको चरित्र के छन् थाहै छ। विप्लवजी आफ्नो पार्टीको कुरा लिएर फेरि अगाडि बढिराखेको छ। उहाँका पनि त आफ्नो त्यसका कुराहरू हाम्रा यो हुन् भनेर उहाँ पनि प्रस्तुत भइरहनु भएको छ। भनेपछि राजनीतिमा र अहिलेको कुरामा समान स्थिति छ भन्न त मलाई त्यस्तो लाग्दैन होइन। त्यसरी तर पनि के भनेपछि यदि जिम्मेवार बोध गर्ने हो भने दुवै पक्ष वार्तामा आएर के कति मिल्न सक्छ, के कति अगाडि बढ्न सकिन्छ, सबैको म्यान्डेट दिएर राष्ट्रिय सहमतिसम्म कायम गर्नुपर्छ नि त। म त त्यस्तो लाग्छ। एउटा पक्ष दुवै केपी ओलीजीले नेतृत्व गरेको पार्टी अथवा केपी ओलीजी र विप्लवजीले नेतृत्व गरेको पार्टी अथवा विप्लवजी मात्रै मिलेर समाधान हुन्छ त? हुँदैन नि। राष्ट्रिय सहमति कायम गर्न सक्नुपर्छ। भनेको यस शेरबहादुर देउवादेखि प्रचण्ड समेतको पनि सहमति हुने गरी त्यो गर्नु पर्यो। कसरी हुन्छ ल भन्नुहोस् नत्र कसरी? सरकार भनेको त शेरबहादुर देउवा पनि हो, प्रचण्ड पनि हो। यो व्यवस्था, यो राज्य व्यवस्था एउटा हो भने किनभने विप्लवजीले आन्दोलन गरेको त केपी ओलीजी तपाईँको मन्त्रीमण्डल ठिक भएन, हाम्रा मान्छेलाई मन्त्रीमण्डल नराख्ने भनेर आन्दोलन गरे होइन नि। यदि त्यो हुन्थ्यो भने केपी ओलीसँग मात्रै हुन्थ्यो। विप्लवजीको आन्दोलनको एजेन्डा त्यो होइन। सिङ्गो शेरबहादुर देउवासँग पनि सम्बन्धित छ, प्रचण्डसँग पनि सम्बन्धित छ, माधव नेपालसँग सम्बन्धित छ, केपी ओलीसँग सम्बन्धित छ। यो सिङ्गो सत्तासँग सम्बन्धित भएको विषय उहाँले उठान गरेर। तर मान्छेहरूले के भन्छन् भने केपी ओलीलाई जसरी पनि प्रचण्डलाई देखाइदिनु पर्ने छ, प्रचण्डलाई सिद्ध्याउनु पर्ने छ। यो यात्रुमा विप्लव पनि मसँग, लडाकुहरू पनि मसँग, बादल पनि मसँग, अर्को पनि मसँग, देखिस् त खाइस् भन्नको लागि यी सब चिजहरू भइरहेछ भन्छन्। फेरि तपाईँ त कुरा अर्कै गर्दै हुनुहुन्छ होइन। अनि यसले लान्छ त भनेर ठाउँतिर लान्छ। म त्यतातिर आकलन गर्दिनँ। वार्ता अगाडि बढ्या छ। अहिले नै धुन्धान आकलन गरेर हामी आफ्ना क्षेत्रमा एउटा व्यवसायको भूमिका गर्ने मान्छे हो। तपाईँ पत्रकारिता, म कानुन व्यवसायको क्षेत्रमा लागेका मान्छेहरूले पनि एउटा विभिन्न कर्नरबाट सवालहरू उठ्नु पर्यो। बुद्धिजीवी त हौँ कि होइन मैले आफैलाई भन्दिनँ, तर पनि कमसेकम यो क्षेत्रमा काम गर्ने मान्छेहरूले यो वार्ता गलत छ भन्ने ढङ्गले सुरुमै जानु ठिक हुँदैन। पछि यसमा काम कारबाहीबाट कसले गलत गर्यो
कहिले इमान्दारता वार्तामा को इमान्दार भएन को इमान्दार रहेछ भन्ने कुरा त जनताले त्यो त मूल्याङ्कन गर्छन् वाच गरिरहेछन् तपाईँ हामीले मूल्याङ्कन गर्छौँ नि पत्रकारले हेर्छन् वकिलले हेर्छन् बुद्धिजीवीले हेर्छन् मास्टर टिचरले शिक्षकले हेर्छन् सबै डक्टर इन्जिनियर सबै तबका र तहका मान्छेहरू नागरिक समाजले हेर्छ सबैको नजर अहिले छ हो वार्तामा को इमान्दार छ कसले इमान्दारपूर्वक आफ्नो एजेन्डा राख्यो भन्ने कुरा त सबैले देख्ने कुरा हुन्छ त्यसको त एकदमै हुन्छ नि सबैले वाच गर्छन् नि त्यसकारण किन अहिले नै फेरि यसका नेगेटिभ ल यसले यस्तो भनेर एउटा यो व्यवस्थाको सन्दर्भ अर्को यो व्यवस्था विरोधीका बिचमा वार्ता भइरहेछ तर मान्छेले कहीँ न कहीँ सत्ता साझेदारीमा गएर कुरा मिल्ने हो कि यहाँ त कुरा हल्ला त आइसक्यो नि विप्लवलाई महासचिव बनाउने गृहमन्त्री बनाउने यसो गर्ने संयुक्त सरकारको त उहाँहरूको माग पनि छ क्यारे तोरमा टेकेर त्यसरी अगाडि बढ्ने हो कि नहोस् भन्ने चाहन्छु म चाहन्छु वार्ता एउटा कमसेकम एउटा पोइन्टमा गयोस् त्यसले एउटा निर्क्योल गर्नुहोस् अथवा विषयवस्तुलाई न्यारो डाउन गर्दै गरोस् वार्ता भने त्यो पनि हो नि एकैचोटिका वार्ताले छिनोफानो त हुँदैन यो त सुरुमा नै भयो सुरुमा एकछिन बहस एउटा बस्ने कुरा भयो यसले वार्तामा ल्यायो एउटा रिकग्नेसनको प्रश्न हो एकले अर्कालाई ल है ल तपाईँ हामी पनि तयार छौँ तिमी पनि तयार र दुवै ठाउँ बसौँ भन्ने कुरा यसले विषयवस्तुलाई अलिकति साँगुर्याउँदै पनि त ल्याउन सक्छ नि सक्दैन साँगुर्याउँदै ल्याउँदाखेरि अनि विषयवस्तु पोइन्टेड हुँदैन लास्टमा एउटा विषयवस्तु बाँकी नै त्यसलाई छिनोफानो गर्न सकिन्छ अहिले त विशाल छ नि त विप्लवजीको एजेन्डा हामी वैज्ञानिक समाजवाद होइन सरकारको एजेन्डा हाम्रो अहिलेको यही के अरे लोकतान्त्रिक संसदीय गणतन्त्रवादी राज्य व्यवस्था होइन अझ केपी ओलीलाई त ल हामीलाई के हो मन्त्री चाहिने हो कि के चाहिने हो कि पार्टीमा त्यो पनि तयार छौँ भने त्यसरी वार्ताको त समाधान हुन्छ जस्तो मलाई लाग्दैन त्यसकारण अब ठ्याक्कै अन्तिममा जस्तो केपी ओलीले नै पनि मतलब सरकारले नै चाहेर पनि ल ठिक छ नि त आजदेखि वैज्ञानिक समाजवाद भयो भन्न पनि त सक्दैन किनभने यो व्यवस्था अन्तर्गतको सरकार हो सरकारले पुरा गरिदिन्छु भने पनि पुरा गर्न सक्दैन नि अहिलेको अवस्थामा त विप्लवको माग भनेपछि अहिलेको अवस्थामा सर्प पनि मर्ने लट्ठी पनि नबाचिने उपयुक्त विकल्प र भोलि वार्ता सफल भयो भनेर मानौँ केपी ओली र विप्लवले सँगै हात उठाएको देख्नको लागि चाहिँ मिनिमम यति भयो भने चाहिँ कुरा अगाडि बढ्छ के सुझाव दिन चाहनुहुन्छ तपाईँ अन्तिममा त्यस्तो त त्यस्तै म भन्न सक्दिनँ किनभने यो कुरा किन अहिले पहिलो वार्ता हो यो पहिलो वार्ता मिनिमम अन्डरस्ट्यान्डिङ चाहिँ यतिमा हुन सक्छ भन्ने एउटा प्रेडिक्सन त गरिरहेछ त्यो त बाहिर अलिअलि त्यो पनि आधिकारिक रूपमा त्यस्तो आएको त होइन कता जस्तो अब विप्लवजीले एउटा रणनीतिक मोर्चा बनाएका छौँ भन्ने छ होइन त्यसमा किरणजी हाम्रो ऋषिजी र अर्को हाम्रो आहुतिजी सहितको एउटा वार्ता बनाएको छु भन्ने छ नि अरे के अरे रणनीतिक मोर्चा त्यो रणनीतिक मोर्चा पनि छ त्यो पनि आफ्नो कुरा ल्याउला आफ्नो त्यसले संयुक्त रूपमा पनि ल्याउन सक्छ सरकारले पनि ल्याउन सक्छ यो वार्ताले विषयवस्तुलाई पहिचान गरेर त्यसलाई चाहिँ नै सङ्कुचन गर्दै एउटा बिन्दुमा लगनेतिर त काम गर्नुपर्छ र गर्छ पनि जस्तो लाग्छ र सबै कुरा छिनोफानो त एउटा वार्ताले त सुरुमा एउटा बिगिनिङ एउटा सुरुवात नै हो भनेको त्यस्तो ठुलो कुरा नगरे पनि कुनै न कुनै वेमा निर्णयार्थ जनतामा प्रस्तुत गर्ने सम्मको सहमति हुने या विप्लवले पनि हिंसात्मक बाटो छोडेर शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा आउने सम्मको अन्डरस्ट्यान्डिङ चाहिँ बन्न सक्ला भन्ने हामी आकलन गर्न सक्छौँ त्यसमा मैले अलिकति तपाईँले भनेको कुरा विप्लवजी हिंसात्मक गतिविधिमा लागेको मैले चाहिँ देख्दिनँ किनभने मैले भित्र के हेरेको छु भने उहाँहरूको मुद्दा त मैले हेरेँ नि मुद्दा हेरेँ नि अब तपाईँलाई म मिसिल देखाउन सक्दिनँ फाइल देखाउन सक्दिनँ देखाउन म देखाइन्छ तपाईँलाई क्लियर गरिदिन्छु कि पुलिसले कुन ठाउँमा विप्लवजीको कार्यकर्तालाई आफ्नै पिस्तुल लगेर पिस्तुल तिमीबाट बरामद भएको भनेर मुद्दा लाग्छ म देखाइदिन्छु नि त म देखाइदिन्छु नि तपाईँलाई मसँग फाइल छ तपाईँ फुर्सद ल्याउनुहोस् अर्को दिन म देखाइदिन्छु त्यो मिति टिपाइदिन्छु अदालतको फैसला सारा देखाइदिन्छु नि त म त्यो बनावटी कुरा गरे हो त्यसकारण विप्लवजीलाई खालि हिंसात्मक गतिविधिमा भन्दा पनि सरकारले प्रतिबन्ध जस्तो गरिदिने सरकारले लट्ठीले ठोक्ने अनि उहाँहरूले पनि हजुर नमस्ते भने टाउको थापिदिने हो कि लट्ठी मलाई प्रहार नगर भने आफ्नो प्रतिकार आफ्नो प्रतिरक्षा गर्ने त्यो कुरा हो त्यसकारण के भनेपछि त्यो पनि त ठिक होइन नि सरकारले सुरुवात त सरकार नै हो मुख्य कुरा त जिम्मेवार सरकार हो नि त सरकार जिम्मेवार भए त लट्ठी वर्षाउन भएन नि जनताको टाउकोमा अनि त आफैले हिंसाको माग गर्ने अनि अरूले त्यसको प्रति हिंसा गर्यो भनेपछि त्यसलाई त हिंसात्मक होस् म चाहिँ नि शुद्ध एकदमै शान्तिप्रिय भन्न मिल्दैन त्यसले गर्दाखेरि भनेको खालि वार्ताका लागि दुवै पक्ष इमानदारीतापूर्वक बसेको हो भने यसले निष्कर्ष दिने सक्छ किन नसक्ने यसले एउटा वे यो त सुरुको वार्ता हो यसले नै एउटा गाइडलाइनको सुरुवात गर्न सक्छ होइन छलफल बहस गर्न सक्छ कतिसम्म टिक्ने कतिसम्म छलफल गर्ने के विषय आउने आओस् न जनताले पनि त थाहा पाउनु पऱ्यो नि जान्नु पऱ्यो नि सुसूचित हुनु पऱ्यो नि भनेपछि आन्दोलन गर्ने पार्टीका पनि के विषयवस्तु रहेछन् सरकारले दमन किन गरेको छ त्यो पनि विषय खुल्ला हुनु पऱ्यो खुल्ला बहस हुनु पऱ्यो
होइन त्यो पार्टी र यो सरकारका बिचमा राजनीतिक विषयमा खुल्ला बहस हुनु जनताले थाहा पाउनु पऱ्यो। सामाजिक विषयमा के विषयमा छलफल जनताले थाहा पाउनु पऱ्यो। राष्ट्रिय स्वाधीनता अथवा राष्ट्रियताका विषयमा त्यो सबै थाहा पाउनु, त्यही कारण खुल्ला हुनु पऱ्यो, जनताले थाहा पाउनु। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।